कतिको सत्यता हो तपाईँहरूले हेर्नु होला। मैले सरसर्ती लाइनहरू पढ्दाखेरि है आई क्यानट भेरिफाई यदि त्यसले त्यो भनेको छ। अरू ब्याङ्कर्सहरूका पनि जुन चाहिँ जोइन्ट भेन्चर्सहरू छन् तिनीहरूले पनि होइन यस्तो खालको चिजहरू ठिक छैन भनेर भनिसकेका छन् भनेपछि एक्जिस्टिङ प्लेयरहरूले त हामीले लगानी गरेर बर्बाद गरेछौँ पछुतायौँ भन्ने स्थितिमा उनीहरू पुगेका छन् भने यो खालको पोलिसीले नयाँ लगानीको त कहाँबाट तपाईँले एक्सपेक्ट गर्नुहुन्छ? र नयाँ लगानी हुन सकेन भने इकोनोमी कसरी चल्ने? न्यू इन्भेस्टमेन्ट्सहरू आएन भने इकोनोमी एक्सपान्ड कसरी गर्ने त? इकोनोमिक जीडीपी ग्रोथको लागि त इन्भेस्टमेन्ट्सहरू आउनु पर्ने होला नि त। त्यो इन्भेस्टमेन्ट क्लाइमेटलाई नै बर्बाद पारिदिएको छ। दिस इज द नेगेटिभ थिङ्स। त लङ्गर टर्ममा जीडीपीले चाहिँ राम्रो तरिकाले पर्फर्म गर्न सक्दैन र इन्भेस्टमेन्ट क्लाइमेटहरू यसरी ध्वस्त हुँदै जाने हो भने एक्जिस्टिङ कर्पोरेसन्सहरू कसरी सर्भाइभ गर्ने फेरि भन्ने प्रश्न हो। जीडीपी नै नबढेपछि कसरी चाहिँ भएका एक्जिस्टिङ कर्पोरेट्सहरूले प्रफिटेबिलिटी बढाउँदै लाने? प्रफिट जे जति प्रफिट छ त्यतिमै सेटिस्फाई भएर बस्ने होइन। कम्पनी सुड ग्रो र कम्पनीले ग्रो गर्यो भने न हाम्रो क्यापिटल मार्केट चल्ने हो। कम्पनीको ग्रो गर्ने कुनै पनि चान्सेस छैन र कम्पनी स्ट्याटिक हुने हो। जति पनि कमाएको प्रफिटेबिलिटी हो फेरि 2-3 वर्षपछि सरकारले चाहिँ त्यसै गरेर तानेर लैजाने हो भने त किन लगानी गर्नु पर्यो कम्पनीमा? यदि मेरो क्यापिटल चाहिँ ग्रो हुँदै जाँदैन, मेरो चाहिँ रिटेन अर्निङ चाहिँ बढ्दै जाँदैन कम्पनीमा, मेरो भविष्यमा गएर त्यसको डिभिडेन्ड मैले खान पाउँदिनँ र अकुमुलेटेड भएर रहेको डिभिडेन्ड चाहिँ म 1 वर्ष 3-4 वर्षपछि खाउँला भन्ने चिजलाई पनि भोलि बिहान सरकारले आएर 3-4 वर्ष फेरि फलानु ट्याक्स भनेर लिइदियो भने कसरी चाहिँ मैले लगानी गरेर म चाहिँ लङ टर्म सोचेर बस्ने त? लङ टर्मको लागि चाहिँ मैले कसरी आफ्नो इन्भेस्टमेन्ट्सहरूलाई चाहिँ राख्ने त भन्ने प्रश्न पनि त हो नि त। अनि इन्भेस्टमेन्ट क्लाइमेटको लागि इट्स अ भेरी ब्याड थिङ। हस् सर, थ्याङ्क यू। यो सरकारले सिद्धान्त त गल्ती नै गरेको हो कि यो अथोरिटीमा बस्नेको निकम्पाको कारणले चाहिँ यो अवस्था सिर्जना भएको हो? के लाग्छ सर, यो युनिभर्सल प्र्याक्टिस कस्तो छ यस सन्दर्भमा? यसलाई पनि खुलाइदिनु नि सर। युनिभर्सल प्र्याक्टिसकै कुरा गरेर त यी सबै कुराहरू बहसहरू गरेको हो होइन। यो भनेको मैले अब योभन्दा बढी के नाम दिने त? सरकारले गुन्डा ट्याक्स लिन खोजे हो, द्याट्स अल। त्योभन्दा अरू केही पनि होइन। यसको अर्को नामै छैन। म अथोरिटीमा छु, मैले ट्याक्स लिन पाउनुपर्छ। म जुनसुकै न्याय सङ्गत होस् अन्याय सङ्गत होस् जुनसुकै ट्याक्स पनि मैले कलेक्ट गर्छु, मैले ट्याक्स ले भनेपछि दिनै पर्छ भनेर अथोरिटेरियन पोलिसी लागू गरेको। यो डेमोक्रेटिक पोलिसी होइन। हस्, थ्याङ्क यू। बुल सर, हजुरको केही छ भने राख्नु होला है। नमस्कार प्रमोद सर, नमस्कार। हजुर मुकुन्द सर, नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? हजुरको केही छ भने राख्नु होला है प्लिज। खासै त्यस्तो केही छैन सर। अब मैले जुन राष्ट्र बैङ्कको मौद्रिक नीति सार्वजनिक भइसकेपछि नेपालको सेयर बजार एउटा छलाङ मार्छ भन्ने मलाई विश्वास थियो र म बुलिस ग्याङतर्फ आकर्षित भएको थिएँ होइन। किन भन्दाखेरि समय परिस्थिति अनुसार चल्नुपर्ने हुँदो रहेछ। जुन सन्डेबाट जुन देखियो, जुन अहिलेको हप्ताको आइतबारबाट जुन एउटा देखिएको थियो एउटा सकारात्मक ऊर्जा, आइतबार सोमबार मङ्गल बुध बिहिबार आजसम्म हेरिरहेको छु र त्यहाँ बायर र सेलरको भिडन्त र बायर र सेलर बायर हाबी हुँदै गएको र धेरै कुराहरू सकारात्मक भएको र अहिलेको जुन अर्थतन्त्रलाई थोरै चलायमान बनाउन सरकारले एउटा भूमिका खेलेको र प्रधानमन्त्रीको निर्देशन निर्देशन दिनुभएको र त्यो अनुसार चाहिँ भनौँ न अहिलेको सम्बन्धित निकायहरूले चाहिँ काम गरेको जस्तो देखिएको थियो होइन। त्यो भएको पनि छ र मलाई यसो हेर्दाखेरि यो नेपालको अहिले सेयर मार्केट बुलिस ग्याङतर्फ भनौँ न मैले त्यसरी भन्दाखेरि तर गएको थियो। आज एकाएक एउटा फैसला आयो। अब यो विषयमा मैले थोर त्यति धेरै त म जानकार छैन सर यो विषयमा होइन। यो एफपिओ र मर्जरको विषयमा मलाई यो एकातिर के लाग्छ भने राष्ट्र बैङ्कले त पहिला एउटा नीतिमा त मर्जरमा त छुट दिँदै आएको हो, यो त स्पष्टै व्यवस्था थियो।
फेरि यो आर्थिक विधेयक भनेर लिएर आयो सरकारले। यो के गरे रहेछ भन्दाखेरि मैले यसो लागेको, आर्थिक सङ्कट जब जब सरकारलाई आर्थिक सङ्कट पर्छ त्यहाँबाट चाहिँ कहाँबाट हुन्छ पैसा लिने होइन, कहाँबाट स्रोत त खोज्नु पर्यो नि। स्रोत खोजेर चाहिँ अब चाहिँ अहिले जसरी पनि अहिले अहिले गर्यो नि यो स्थिति जुन अहिले सरले भन्नुभयो नि यहाँ विष्णु सरले, जो बाहिर वैदेशी लगानी आउँदैन भनेर। अब वैदेशी लगानी लागि त वातावरण हुनु पर्यो पहिला सुरु। अब त्यो गर्नको लागि त अब सरकारले बनाउनु पर्यो। पहिला सुरु सरकार पनि कस्तो भने एउटा पार्टीको एउटा स्थिर सरकार भयो यो सबभन्दा राम्रो हुन्छ। यहाँ त मुख्य रूपमा अब यो पुरै चाहिँ अब यो भनौँ न गठबन्धन सरकार, बहुमतको सरकार ले पनि एउटा समस्या पारेको हो। एकल पार्टीको एकल बहुमतको सरकार भइदियो भने पनि एउटा स्ट्रङ हुन्छ नि त होइन। त्यसले पनि एउटा चाहिँ एउटा एक्सनमा आफ्नो काम गर्न सक्छ, अगाडि बढाउन सक्छ। अब त्यो पनि हुन्थ्यो। र हजुरको अब आजको जुन यो फैसलाले चाहिँ कस्तो असर पार्छ भनेर मैले सरलाई, विष्णु सरलाई सोध्न चाहन्छु। र यो जुन यो आजको फैसलाले त्यही स्टकहरूलाई हिट गर्छ कि समग्र नेप्सेमा नै थोरै हिट गर्छ सर? म यति एउटा प्रश्न सोध्न चाहन्छु विष्णु प्रसाद बस्याल सरलाई। सुन्नुभयो सरले? तिनै कम्पनीलाई मात्रै असर गर्नुपर्ने हो। तर मेरो विचारमा लङ्गर टर्ममा यसले ओभरअल इन्भेस्टमेन्ट क्लाइमेटलाई ड्यामेज गर्ने कारणले गर्दाखेरि सर्ट टर्मको कुरा म गर्दिनँ। लङ्गर टर्ममा चाहिँ इट्स अ नेगेटिभ फर द क्यापिटल मार्केट, फर ओभरअल इन्भेस्टमेन्ट क्लाइमेट र ओभरअली चाहिँ नेपालको अर्थतन्त्रलाई चाहिँ भयङ्कर नकारात्मक निर्णय हो आजको सर्वोच्चको निर्णय। त्यहाँ सरको अलिकति आवाज चाहिँ बुझिएन। ओभरअल सबैतिर असर गर्छ भन्नु खोज्नु भएको जस्तो मैले चाहिँ बुझेँ। त्यसको के छ त सर? किन त्यसको केही तथ्य कुराहरू केही छ भने प्लिज। विष्णु सर हजुरले सुन्नुभयो? जस्तो ओभरअल मार्केटमा असर पर्छ भन्ने कुरा हजुरले भन्नुभयो नि, केही असर जस्तो के कारणले असर पर्छ त भनेर जस्तो पोइन्ट वाइज रूपमा हामीले त्यसलाई भन्नुपर्दा के हुन सक्छ त सर? केही बुदाहरू सरले केही भन्नुहुन्छ? विष्णु सरले सुन्नुभयो? सुन्नुभयो नै? हजुर, मैले ठ्याक्क अलिकति के जोड्न चाहेँ भने असर भनेको त केही कुरा यस्तो कुराहरूले असर त पक्कै केही न केही त होला। अब त्यसको कति हो भन्ने कुरा चाहिँ अब समयले नै देखाउँछ त्यो कुराहरू। जतिखेर हाम्रो 4/12 को नीति ठ्याक्क आइरहेको थियो, मार्केट चाहिँ तर माथि माथि थियो, त्यो टाइममा पनि मैले विष्णु सरसँग 4/12 को नीतिले के छ त सर, लङ टर्म इफेक्ट के सोच्नु भएको छ भन्दाखेरि उहाँले ठ्याक्कै फ्याक्ट एन्सर त सायद अब उहाँलाई अलिकति गाह्रो भएर पनि होला दिनु भएन। अलि डिप्लोमेटिक टाइपको चाहिँ त्यो हुन्छ नि त, त्यो खालको आन्सर दिनुभयो। र त्यसको अहिलेको लङ टर्म इफेक्ट त हामीले भोगिहाल्यौँ होइन, देख्यौँ होइन, भोग्यौँ देख्यौँ सिचुएसन थियो। तर यो सन्दर्भमा चाहिँ जस्तो अघि एकजना कसले भन्दै हुन्थ्यो, राज्यलाई जब जब सङ्कट पर्छ तब यस्तो चाहिँ सोर्सहरू कहाँ छ त, यो कर उठ्ने ठाउँहरू कहाँ छ त, त्यो गौडा खोजेर चाहिँ लिने एउटा परिपाटी हाम्रो छ त्यो राज्यको। न चाहिँ हामीले कर तिरे बापत केही हाम्रो न फिडब्याक छ न केही छ, त्यो छैन, तर तिर्न पर्ने होइन, यो स्थिति छ। यसको ठ्याक्क हजुरहरूले कसरी तालमेल यसलाई लिनुहुन्छ? म चाहिँ कसरी लिन्छु भने बोर्डर एरियामा 1.6 को रेसियोलाई 1.5 मा मजासँग, अझ 1.4 मै पनि मजासँग पाइन्छ करेन्सी एक्सचेन्ज रेट हेर्नुहोस् भनेपछि यसले कहाँ सङ्केत गर्दैछ भन्ने कुरा चाहिँ हामी बजारमा लगानी गर्ने लगानीकर्ताहरूले पनि त्यो कुरातर्फ पनि अलिकति मध्यनजर चाहिँ राख्नुपर्छ। सङ्कट आउँदैछ है, अझै सङ्कट टरिसकेको छैन कि अझै एक किसिमको केही सङ्कट चाहिँ छ भन्ने कुरा हो। अनि फेरि अर्को तर्फबाट के भनिन्छ भने त्यस्तै सङ्कटको बेलामा त सेयर मार्केट माथि जान्छ नि
बढ्छ नि त हैन भन्ने एउटा हाम्रो ऊ पनि छ त्यो भगाई कता कता त्यस्तो अन्त पनि त्यस्तो देखिन्छ यी कुरालाई अलिकति कसरी हामीले लिनुपर्ने हो त वास्तवमा के हो त एउटा लेमेनले कसरी बुझ्नु पर्ने हो त यी कुराहरूलाई भन्ने गरिकन चाहिँ हामीले अलिकति त्यो सन्देश प्रवाह गर्न चाहिँ सक्यो भने चाहिँ एकदम आजको बसाइ पनि फ्याथफुल हुन्छ होला जस्तो लाग्यो हस् एक मैले यति जोडेँ थ्याङ्क यू त्यही त सर बिनु सरले भन्नुभयो ओभरअल टाइम पर्दैन जस्तो लाग्छ मलाई किन भन्दाखेरि मार्केटमा बुल छिरिसकेको छ अब केही साथीहरू लाग्न सक्छ अब बुल छिरिया मात्र छैन अघि भनेर विष्णु सरले मलाई त भन्नुभयो के लाग्छ भने सन्डेबाट विष्णु त्यो सरले अलिकति भन्नुभएको छ है हजुर भन्न चाहिँ म पनि अँ थोरै यो छलफलमा सहभागी हुन सक्छु हुन्छ हुन्छ बोलोस् सर बोलोस् राम मेरो सर साथी नमस्कार है अनि हजुर यो राख्नु नि होला ल यो यो अदालतकै फैसलाको सन्दर्भमा त्यो पूर्ण त्यो फैसला त मैले पढेको छैन यो न्युजहरू पढे मात्रै है अब एउटा के छ भन्दाखेरि जस्तो यो सरकारले विधेयकमा आर्थिक विधेयकमा त्यो चाहिँ प्रावधान ल्याउने कारण चाहिँ खास त यो महालेखा परीक्षकको चाहिँ प्रतिवेदनमा उल्लेख भएको कैफियतलाई करेक्सन गर्न नै हो अब यो जस्तो कम्पनीहरूले एफपिओ मार्फत चाहिँ प्रिमियम उठाए त्यो प्रिमियम उठाएको रकम त पब्लिकबाट उठाएको अतिरिक्त आम्दानी हो त्यो सेयर बिक्री गरे बापत उठाएको अतिरिक्त आम्दानी हो त्यो भनेको पुँजीगत आम्दानी त होइन पुँजीगत सोर्स चाहिँ इन्भेस्टमेन्ट गरे बापत कम्पनीहरूले उठाएको त्यो प्रतिफल त होइन त्यो त्यसकारण त्यसमा चाहिँ कर्पोरेट ट्याक्स तिर्नै पर्थ्यो कम्पनीहरूले तर त्यो त्यतिखेर किन तिरेन अब त्यो के कारणले तिरेन पुँजीगत लाभकर भनेर उनीहरूले 5% मात्रै तिरेका थिए र त्यो चाहिँ अकाउन्टिङ कसरी गरे उनीहरूले भन्दाखेरि प्रिमियम रकमलाई नाफा नोक्सान हिसाबमा चाहिँ उनीहरूले राखेर अनि इयरली क्लोज के अरे खाताबन्दी गरेर त्यसपछि रिजर्भमा ट्रान्सफर गरेको भए त्यो त्यतिखेर चाहिँ त्यो कर्पोरेट ट्याक्स तिर्नुपर्ने हुन्थ्यो त्यो तर सिधै उनीहरूले रिजर्भमा ल्याएर राखेको छ त्यो पुँजीगत लाभको 5% तिरे अनि ल्याएर चाहिँ रिजर्भमा राखेको उनीहरूले अब त्यो चाहिँ कम्पनीलाई यसले के नोक्सान हुन्छ र जनताहरूबाट उठाएको रकममा उसले ट्याक्स तिर्नुपर्ने हो कर्पोरेट ट्याक्स तिर्नु पर्थ्यो पुँजीगत लाभकर मात्रै तिरो अहिले बाँकी रहेको ट्याक्स तिर्नुपर्छ र अर्को फैसलाले अदालतको फैसलाले त कम्पनीहरूले चाहिँ एफपिओ मार्फत प्रिमियम नउठाउ त भनेर भनेको छैन फैसला त त्यो गरेको छैन तिमीहरूले प्रिमियम उठाउन पाउँदैनौ भनेर त भनेको छैन नि त प्रिमियम बापत तिमीहरूले आम्दानी गरेको त्यो रकम अतिरिक्त चाहिँ आम्दानी हो पुँजीगत लाभ होइन पुँजीगत लाभमा मात्रै के अरे 5% पुँजीगत कर तिर्ने हो लाभ कर तिर्ने हो अतिरिक्त आम्दानीलाई त तिमीहरूले कर्पोरेट ट्याक्स दिनुपर्छ भनेर उसले फैसला सम्म त गरेको हुनसक्छ मेरो चाहिँ बुझाइमा त्यो लजिकको आधारमा उसले फैसला गरेको हुनसक्छ र त्यो सही पनि हो तर अदालतले भविष्यमा चाहिँ यहाँ लगानीको वातावरणै बन्द गर्ने गरी ल तिमीले चाहिँ एफपिओ मार्फत चाहिँ प्रिमियमै उठाउन पाउँदैन कहिल्यै पाउँदैन यो गैर कानुनी छ त भनेको छैन र यसले चाहिँ मलाई खासै चाहिँ मार्केटमा त्यत्रो ठुलो असर पर्छ जस्तो लाग्दैन यो दायित्व जुन छ त्यो अहिले सिर्जना भएको यो दायित्व बापतको रकम त उनीहरूले त त्यही रिजर्भबाटै भुक्तानी गर्ने हो चालु वर्षको नाफा नोक्सान यो चाहिँ दायित्व कुनै असर गर्छ जस्तो मलाई लाग्दैन किनभने हिजो प्रिमियम उनीहरूले डाइरेक्ट चाहिँ रिजर्भ अकाउन्टमा जम्मा गरेको छ नाफा नोक्सान अकाउन्टमा जम्मा गरेको छैन र जहाँ जम्मा गरेको छ त्यहीँबाट खर्च गर्ने उनीहरूले चालु वर्षको नाफा नोक्सान खातामा त यसले कुनै इफेक्ट नै गर्दैन यो दायित्व भुक्तानी गर्दाखेरि र यो चाहिँ धेरै हाउजी बनाउनु मेरो विचारमा यो जरुरी पनि छैन यसले भविष्यमा कुनै त्यस्तो चाहिँ खतरा केही चाहिँ लगानीमा डेभलप पनि गर्दैन यसले कर प्रणालीलाई पारदर्शी बनायो हेर्नुहोस् यो अदालतको फैसला चाहिँ दीर्घकालमा यो स्वागत योग्य छ कम्पनीहरूले कर्पोरेट बिजनेस गरेर प्राप्त गरेको चाहिँ जसरी ट्याक्स उनीहरूले चाहिँ कर्पोरेट ट्याक्स तिर्छन् त्यसरी नै अतिरिक्त आम्दानी बापत पनि ट्याक्स तिर्नुपर्छ
उनीहरूले चाहिँ इन्भेस्टमेन्ट गरेर जुन कहीँ कतै सेयर लगानी गरेको छ भने त्योबाट प्राप्त गरेको डिभिडेन्डमा उनीहरूले त 5% ट्याक्स दिने हो। त्यो पो पुँजीगत लाभ करको त मेरो बुझाइ चाहिँ यो छ है। धन्यवाद, यति नै हो। मेरो चाहिँ विचार मैले यति नै राखेँ। अब केही केही चाहिँ साथीहरूमा जिज्ञासाहरू भए सोध्न पनि सक्नुहुन्छ। हस् त, धन्यवाद। रामु सर नमस्कार है। हजुरको केही छ भने राख्नु होला है, नभए विप्लव सर अघिदेखि मैले विप्लव सरसँग कुरा गरिराख्ने भएर विप्लव सरलाई चाहिँ एकछिन कुरा आएँ मैले। रामु सर हजुरको केही छ भने राख्नु होला है। अर्को विप्लव सर नमस्कार है। हजुर मेरो राख्नु। जिज्ञासा चाहिँ अब विष्णु सरसँग हो। अब विष्णु सर अहिले उहाँले कुरै सुन्नु भयो छैन जस्तो लागेको छ, त्यस कारणले मेरो यही राखेँ। हस् विप्लव सर नमस्कार है। हजुरको केही छ भने राख्नु होला। नमस्कार, म म त मैले सुनिरहेको छु सर। तपाईँलाई कुरा है विप्लव सर, जानी कुरा ठिकै छैन, नो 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 प्रब्लम, नो कुरा प्रब्लम, ठिकै कुरा छ, भइरहेको छ, त्यही भएर। हस् त, ठिकै छ, राख्नु ठिकै छ। होला। खासै त्यस्तो सोध्नु पर्ने पनि छैन, म माथि बसेर सुनि मात्रै रहेको छु। 11 पनि बजे, रुम इन गरौँ क्या है। भोलि कन्टिन्यू गरौँला नि, हुन है। रुम इन गर्छु ल। अब विष्णु सर पनि बोल्नु भएन, कोही पनि बोल्नुहुन्न। अब नवराज सर पनि सुतिसक्नु भयो जस्तो छ। कति 11 भइसकेन, 11:15 पो भएछ। ल है, रुम इन गर्छु म भोलि। बरु खोलौँला है। करेन्ट माइक्रो इकोनोमिक्सको राम्रोसित छलफल भएको छैन। ल, माथि स्पिकर प्यानलमा आज धेरैजना सहभागी भइदिनु भयो, त्यस धन्यवाद। विष्णु सर, मुक्ति सर, हाम्रो समर्पण सर, हरि सर, नवराज सर, प्रमोद सर, धेरैजना है। गौतम सर पनि आउनु भएको थियो। अघि अरुण सर पनि हुनुहुन्थ्यो है। अरुण सर, ओम प्रकाश सर, रूपक सर केही छ भने भन्नु होला है। राम सर है, सबै माथि स्पिकर प्यानलमा आएर बोलिदिनु हुने सबैलाई म हृदयदेखि धन्यवाद। तल फलोड बाई स्पिकर प्यानल र रिजनल प्यानलमा यतिन्जेलसम्म साथ दिनुभयो। धेरै लामो चल्यो आज रुम। ल, सबैलाई मैले धन्यवाद भन्दै आज रुम इन गर्ने पर्मिसन मागेँ। थ्याङ्क यू है सबैलाई। ल, टेन्सन फ्री बस्नु होला। हजुरको परिवारको आज अब आउने दिन सुखमय रहोस् है। यति भन्दै म ल, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। धन्यवाद सबैलाई। गुड नाइट।